ओए के सोचिरहेको? गाउँ छोड्ने सोचिरहेको यार। किन र के भयो? त्यत्तिकै भन्न मैले एउटी केटीलाई फेसबुकमा मेरो परिवार गाउँको सबैभन्दा धनी परिवार हो, जग्गा जमिन त्यत्तिकै, पैसा लाखौँमा होइन करोडौँमा छ भनेर झुट बोलेको थिएँ। अहिले त्यो केटी साँच्चीकै हाम्रो गाउँको धनी केटासँग बिहे गरेर आछ। फेरि त्यो धनी मान्छेको घर हाम्रो घर छेउमै छ, हामीसँग छिमेकी हो। अनि किन झुट बोल्या त? केटी राम्रै त्यति राम्रै छ त, मेरो वास्तविकले देखेर सुनेर पट्टिनेवाला थिएन, त्यसैले झुट बोलेको। नत्र झुट बोल्ने बानी छैन मेरो। फेसबुकमा देखेको भरमा त चिन्दैन होला। किन नचिन्नु? ऊ बिहान गाउँकै सबैभन्दा ठुलो घरको छतमा थियो, अनि म गाउँकै सबैभन्दा सानो घर होइन झोपडीबाट निस्किँदै गर्दा देखेर हाँसेको थियो। तिमीले ठुलै गल्ती गरेछ, जता जाने हो राम्ररी जाऊ। तिमी गएपछि तिम्रो झोपडीमा तिम्रो गर्लफ्रेन्डलाई बाख्रा राख्न जाने काम लाग्छ है।